नमस्कार। नेपाल स्रष्टा समाजले आयोजना गरेको पोखरा केन्द्रित आजको यो साहित्यिक गोष्ठीमा हामीहरू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यस गोष्ठीको नाम हामीले आज पोखराका सुशेली भन्ने नाम दिएका छौँ। र यस गोष्ठीमा हामीले पोखराबाट धेरैजना साहित्यकारहरूलाई निमन्त्रणा गरेका थियौँ। सायद प्रविधिको कठिनाइले अथवा आफ्नो कुनै व्यक्तिगत कारणहरूबाट उहाँहरू आइपुग्न सक्नुभएको छैन। म यो गोष्ठी प्रारम्भ गर्दै गर्छु। यो गोष्ठी प्रारम्भ गर्दै जाँदा उहाँहरू बिचमा आउनुभयो भने हामी उहाँहरूलाई पनि स्वागत सत्कार गर्ने नै छौँ। म सुरुमा केही हाम्रा अनुरोधहरू म यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रा अनुरोधहरू के छन् भने हामी सबैभन्दा पहिला सर्जकहरूलाई अनुरोध गर्छौँ, उहाँहरूले आफ्नो संक्षिप्त परिचयसहित रचना वाचन गरिदिनुहोस्। सर्जकको परिचयको लागि 1 र रचना वाचनका लागि हामी 3 मिनटको समय निर्धारण गरेका छौँ। उद्घोषण आदि इत्यादि गर्दा एकजनाका लागि 5 मिनटको समय पर्याप्त हुन्छ भन्ने हामीलाई लागेको छ। कार्यक्रम सुरु भएपछि आफ्नो बोल्ने पालो नभएका बेला कृपया आफ्नो म्युट बनाइदिनुहोस्, आफ्नो माइकलाई म्युट बनाइदिनुहोस्। आफू बसेको स्थानमा अघि या पछिबाट केहीको पनि र कसैको पनि आवाज नआउने बनाइदिनुहोस्। कार्यक्रमका बिचमा अरूले समेत सुन्ने गरी फोनमा वा परिवारमा कुरा नगरिदिनुहोस्। सञ्चालकले म्युट गरेपछि अनुरोध नगरेसम्म अनम्युट नगरिदिनुहोस्। हामी त्यो पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पालो पर्खेर बोलिदिनुहोस्। कार्यक्रमको अन्तसम्म बसिदिनुहोस्। आफ्नो वाचन सकिनासाथ नगइदिनुहोस्, किनकि हामी भिडियो पनि रेकर्डिङ गर्छौँ र त्यो भिडियोलाई हामी युट्युबमा राख्छौँ। त्यो भिडियोमा अरू सबैजना भएका र यहाँ नहुनु भएको दृश्य आयो भने राम्रो देखिँदैन। अर्को पनि मैले अनुरोध गर्न चाहेँ, मेरो विगतको अनुभवले अहिले हामी 14औँ कार्यक्रम यो गरिरहेका छौँ। कार्यक्रममा भद्रमहिला तथा पुरुषहरूको पनि उपस्थिति हुने भएकाले घरमै भए पनि सार्वजनिक समारोहमा जाँदा लगाइने पोसाकमा र मर्यादित आसनमा बसिदिनुहोस्। कार्यक्रमको अन्तसम्म आफ्नो भिडियो चाहिँ खोलिदिनुहोस् र सुविधा अनुसार आफूले चिया, खाजा, पानी आदि खानुहोस्। आजको यो कार्यक्रममा हामीले वास्तवमा यति व्यक्तित्वहरूलाई बोलाएका थियौँ। अल्पविराम पोखरेली, ईशु शाह, ईश्वरमणि अधिकारी, कल्पना चिलवाल, किशोर दत्त बराल, केशु शर्मा, जमुना रोका, जीवन सागर भण्डारी, जे अस्मिता, तीर्थ श्रेष्ठ, दीपक समीप, दुर्गा किरण तिवारी, दुर्गा शाह, बाबा पद्मराज ढकाल, प्रकट पगेनी, शिव प्रकाश केमाली, माधव वियोगी, मोती भुजेल, युमा श्रेष्ठ, रमेश श्रेष्ठ, रीता अधिकारी, रुपिन्द्र प्रभावी, लक्ष्मण थापा, लक्ष्मी थापा, वसन्त गौतम, चैतन्य अधिकारी, विजय बजिमय, विश्वसाख्य, शिव त्रिपाठी, सरस्वती प्रतीक्षा, सरस्वती श्रेष्ठ, सरुभक्त र हरिदेवी कोइराला। र आजको समीक्षकका निमित्त हामीले पृथ्वीनारायण क्याम्पसका प्राध्यापक डाक्टर यदुनन्दन ढकाललाई हामीले निम्ता गरेका छौँ। उहाँ आइसक्नु भएको छ। म यहाँहरू सबैलाई म फेरि पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ र अब हामी जति छौँ हामी आफू भएकाहरूले प्रारम्भ गरौँ, आफ्नो परिचय गरौँ। हामीलाई समय यदि उब्रियो भने हामी त्यो समयलाई फेरि दोहोऱ्याएर पनि प्रयोग गरौँला। म आजको रचना वाचनका निमित्त म बिस्तारै म प्रारम्भ गर्दै जान्छु। त्योभन्दा अघि म नेपाल स्रष्टा समाज 2064 सालमा स्थापित एउटा साहित्यिक संस्था हो। हुन त यो परशु प्रधान दाईको अगुवाईमा यो संस्था स्थापित भएको थियो। 60 देखि 62 सालसम्म म विराटनगरमा बस्ने अवसर पाएँ मैले। त्यो बेलाको सान्निध्यले पछि परशु प्रधान दाईले एउटा संस्था खोलौँ भन्नुभयो। 64 सालको पुस 16 गते, जनवरी 1 तारिक थियो कि जस्तो लाग्छ मलाई। त्यो बेलामा हामीले यो संस्था प्रारम्भ गऱ्यौँ। अहिले यस संस्थाबाट हामी 5वटा वर्षेनी नियमित पुरस्कारहरू वितरण गर्छौँ। ती पुरस्कारहरूमध्ये 2टा योगमायासँग सम्बन्धित छन्। एउटा सुभद्रा विश्वराज पुरस्कार भन्ने छ, छन्दमा कविता लेख्नेहरूलाई हामी प्रदान गर्छौँ। अर्को पुरस्कार दमन्ता खनाल स्मृति नारी स्रष्टा पुरस्कार छ। त्यो चाहिँ हामी चाहिँ कस्तो भने नारी स्रष्टा जो लुकेर बस्नु भएको छ, जसको अहिलेसम्म प्रकाशन पनि छैन तर निरन्तर हुनुहुन्छ, त्यस्ता नारी स्रष्टाहरूलाई प्रकाशनमा पनि सहयोग होस् भन्ने पनि अभिप्रायले हामी त्यो पुरस्कार प्रदान गर्छौँ। र अर्को पुरस्कार चाहिँ हाम्रो युवाहरूका लागि
दिइने प्रसिद्ध कर्णेल स्मृति पुरस्कार छ, युवा पुरस्कार छ। यति 5 वटा पुरस्कारहरू हामी वर्षमा प्रदान गर्छौँ। अहिले नेपाल स्रष्टा समाजको अध्यक्षको रूपमा म कार्यरत छु र नेपाल स्रष्टा समाजले गरेका यी क्रियाकलापहरूमध्ये आज हामी यहाँहरूले त्यो पासवर्डमा पनि देख्नुभयो होला, विधान 14 भनेर 14 भनेर लेखिएको छ। हामी 14औं पटक यो कार्यक्रमहरू गर्दैछौँ। हामीले काठमाडौँमा पनि गऱ्यौँ, चितवन केन्द्रित गोष्ठी पनि गऱ्यौँ, बुटवल भैरवा केन्द्रित गोष्ठी पनि गऱ्यौँ, इलाम झापा 5 थर केन्द्रित गोष्ठी पनि गऱ्यौँ र अब हामी निकट भविष्यमै एउटा विराटनगर र इटहरी केन्द्रित गोष्ठी गर्दैछौँ। भर्खरै विवेश पोखरेलजीको सूची मैले प्राप्त गरेको छु र त्यसपछि गएर हामी चाहिँ एउटा नेपालगञ्ज केन्द्रित गोष्ठी पनि हामी गर्दैछौँ र अर्को उता सुदूरपश्चिम केन्द्रित एउटा गोष्ठी पनि हामी गर्दैछौँ र त्यसै गरेर कर्णाली प्रदेश केन्द्रित गोष्ठी पनि हामी गर्दैछौँ र आज हामी यहाँहरूको माझमा पोखरामा आइपुगेका छौँ। म यो पोखराको यो गोष्ठी प्रारम्भ गर्नुभन्दा अघि, अझै मैले प्रारम्भ गर्नु अघि नै भने, मैले यो गोष्ठी प्रारम्भ गर्नु अघि म मेरो एउटा सानो पोखरासँग सम्बन्धित एउटा कविता सुनाएर मैले प्रारम्भ गर्न चाहेँ। मैले बा आमा, मेरो कविताको शीर्षक सभ्यता र संस्कृति बोक्ने टोपी। सभ्यता र संस्कृति बोक्ने टोपी बीचमा भाँचेर, सभ्यता र संस्कृति बोक्ने टोपी बीचमा भाँचेर लगाउनुहुन्थ्यो मेरो बा। सभ्यता र संस्कृति बोक्ने टोपी बीचमा भाँचेर लगाउनुहुन्थ्यो। मैले एक सेकेन्ड। सभ्यता र संस्कृति बोक्ने टोपी बीचमा भाँचेर लगाउनु हुन्थ्यो बा र मलाई लाग्थ्यो बाका शिरमाथि थपक्क बसेको छ सिङ्गै माछा पुछ्रे। सयौं बोझ लुकाएर 15 असारकी रोपार हिलो समेत राम्ररी नपखाली दिनभरिको परिश्रम खाजाको एक टपरी सिरौलामा पोको पार्दै। सयौं बोझ लुकाएर 15 असारकी रोपार हिलो समेत राम्ररी नपखाली दिनभरिको परिश्रम खाजाको एक टपरी सिरौलामा पोको पार्दै घरमा आई हाम्रा सामु ममताको पोको फुकाउने अविश्रान्त, अविचलित र स्थिर मेरी आमा प्रेम र वात्सल्यकी फेवाताल जस्तै लाग्थ्यो। अड्किनुहुन्थ्यो आमाका कन्सिरीका हिलोमा, अड्किनुहुन्थ्यो आमाका कन्सिरीका हिलोमा र बा क्षणमै आमाका मुस्कानमा देखिनुहुन्थ्यो मानौ माछा पुच्छ्रेको प्रतिबिम्ब समेटिएर फेवामा दुवै समाहित र एकाकार थिए मेरा बा आमा। दुवै समाहित र एकाकार थिए मेरा बा आमा। मैले पोखरालाई समर्पण गरेँ यहाँहरूको सम्मानमा र म अब आफ्नो रचना वाचनका लागि सबैभन्दा पहिला म स्क्रिनमा देखिएको क्रममा गएँ। तीर्थश्रेष्ठ। धन्यवाद विधानजी। अलिकति आफ्नो परिचय र आफ्नो केही कुरा सहित, हामी थोरै छौँ। अब परिचय त हामी सबै परिचितै छौँ होइन। अब सामान्यतः कविता लेख्न मन पराउने मान्छे हुँ। कहिलेकाहीँ गीत गजल मुक्तक पनि लेख्ने गरेको छु। मेरा निम्ति कविता आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो। कविताका माध्यमबाट आफूलाई पोख्दा जे आनन्दको अनुभूति हुन्छ त्यो चाहिँ मेरो प्राप्ति हो भन्ने म ठान्दछु। अब अन्य खालको परिचय कतिवटा पुस्तक लेखियो, कति सालमा जन्मियो, यी लामा कुरामा नजाउँ भन्ने मलाई लाग्छ। कवितासँग जोडिएको मेरो पाटो चाहिँ त्यति नै हो भन्ने म ठान्दछु। यसलाई विस्तारमा जानु आवश्यक छैन र सबभन्दा पहिले त यो स्रष्टा समाजले हामीलाई यसलाई जुटाइदिनु भयो। त्यसका निम्ति स्रष्टा समाजका अध्यक्ष विधानजीलाई धन्यवाद दिन चाहन्छु। आज सामेल हुनुभएका सबै साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु र एउटा छोटो कविता सुनाउने अनुरोध चाहन्छु। कविताको नाम चाहिँ असमर्थ राजधानी सहर।
घण्टा घल्छ समय बताउन असमर्थ, घण्टा घल्छ समय बताउन असमर्थ, धलधला छ वरिपरिको दृश्य हेर्न असमर्थ, रानी पोखरी छ आफै नुहाउन असमर्थ, असमर्थताको लस्कर लामो छ, यसबीच एउटा भव्य प्रासाद खडा छ, सिंहदरबार, जहाँबाट देशको प्रशासन चल्छ, त्यो पनि आफ्नो बाटो पहिल्याउन छ असमर्थ। बागमती छ दुनियाँ चोख्याउँदै आफै चोखिन असमर्थ, मानिसहरू छन्, मन्दिरहरू छन् र त्यसभित्र देवताहरू छन्, आफै जोगिन असमर्थ, सडकहरू छन्, तीव्रगामी वाहनहरू छन्, तर गन्तव्य पहिल्याउन असमर्थ। ओ राजधानी तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। ओ राजधानी तिमी असमर्थताहरूको जन्जालमा जेलिएका छौ र देश तिमीबाट मुक्ति पाउन छ असमर्थ। धन्यवाद। राम्रो। राजधानी राजधानी भएर पनि हरेक कुरामा असमर्थ छ। अब त नेतृत्व लिन पनि समर्थ छ कि असमर्थ छ सोच्नुपर्ने अवस्था आइसक्यो। दीपक समीप, म तपाईँतिर जान चाहे। मैले साथीहरूलाई चुटुक्क चाटमा पनि खबर गरेको हुन्छु, यसो हेर्दै गर्नु होला। मैले दीपक समीपलाई आग्रह गरेँ। अब नमस्कार, म दीपक समीप पोखरामा रहेर नेपाली साहित्यलाई मन पराउने मध्ये म पनि एउटा हुँ र मैले आफूलाई लागेका, आफूलाई सही लागेका, आफूलाई मनमा यो ठिक छ भन्ने लागेका र आफूलाई मन लागेका कुराहरू मैले लेख्छु र व्यक्त गर्छु। म मूलत गजलमा मुक्तकमा कलम चलाउने हो र यता कता कविता पनि लेख्ने रहर लाग्छ र कवितामा म सिकारु नै हो। पोखरामा रहेर साहित्यलाई मन पराउने मान्छे हो म। कवि नै त कति प्रतिशत होला त्यो पाठकहरूलाई र यहाँहरू जस्तो विद्वानहरूलाई अवगत नै छ र पनि एउटा साहित्यलाई केही गरौँ भन्ने एउटा हुटुटी लागेर चाहिँ यसो लेख्ने जमर्को गर्छु र म पोखरामा रहेर पोखरेली वा सांस्कृतिक परिवार गजल सन्ध्या पोखरा मुक्तकसँग सम्बन्धित छु र अग्रजहरूको र अनुजहरूको साथ सङ्गतले यहाँसम्म लागि। यहाँहरूलाई म आज कविता सुनाउँछु र कविताको शीर्षक छ आदेश। त्यतिन्जेल त आकाश सफा थियो, त्यतिन्जेल त आकाश सफा थियो, स्कुल जाँदै गरेका नानीहरू स्कुल नपठाऊ भने हामीले पठाएनौँ, चल्दै गरेका गाडीहरू रोक भन्यौँ हामीले रोक्यौँ, उड्दै गरेका हवाईजहाज नउडाऊ भन्यौँ हामीले उडाएनौँ, गुडाउँदै गरेको ठेलागाडा नगुडाऊ भन्यौँ हामीले गुडाएनौँ, व्यापार व्यवसाय उद्योग धन्दा सबै बन्द गर भन्यौँ हामीले बन्द गर्यौँ, जति पनि गर्दै गरेका कामकाज ठप्प पार भन्यौँ हामीले त्यो पनि ठप्प पार्यौँ, आफ्नो घर वासस्थानबाट बाहिर ननिस्क भन्यौँ हामी निस्किएनौँ, साथीभाइ इष्टमित्रलाई नभेट भन्यौँ हामीले भेटेनौँ, तर दुधे बालक झै टुकु टुकु हिँडेर आएनन् खानेकुरा, नानीहरूका थालभरि अब पेटभित्र दन्किरहेको भोक थापिलो ज्वालालाई के गरी निभाउने हो, कसरी शान्त पार्ने हो, हामी निरीह सरकारको आदेश पुरिरहेका छौँ, हामी पुरिरहेका छौँ।
मेरो माइक अनम्युट भयो जस्तो लागेन। एकछिन विधान सर सुनिएको छ, युमाले बोल्नु भएको हामीले सुनेका छौँ। यहाँ यो मलाई मेरो त यो यहाँ अलिअलि डिस्टर्ब पनि भइराखेको छ है। हुन त अब यो प्राविधिक कुरा पर्यो, त्यहाँ कहाँबाट समस्या भएछ होइन, कता कति कुरोहरू चाहिँ एकदम अस्पष्ट भइराखेको छ कि, त्यसो भएर युमाले बोल्नु भएको हामीले सुनेका छौँ। मैले युमालाई हार्दिक आग्रह गरेँ आफ्नो रचना वाचनका लागि। हस् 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 हस्। मलाई भन्नुभएको विधान दाइले। हो युमा, तपाईँलाई भनेको हो। धन्यवाद विधान दाइ। म युमा, कतिसँग मेरो परिचय नहुनु पनि सक्छ। म विगत 3 दशकदेखि कविता लेख्न सिकिरहेको एउटा सिकारु लेखक हुँ, कवि हुँ र मलाई गर्व छ म पोखरेली कवि हुन पाएकामा, किनकि जीवनको पहिलो कविताको पहिलो हरफ मैले पोखरामा लेखेको थिएँ र अहिले पनि म लेख्ने एउटा प्रयत्न जमर्को गरिरहेको छु। लेखनको मेरो कर्मभूमि पोखरा हो, जहाँ मैले मेरो काव्य कर्मले आकार लिएको थियो। पोखरेली कवि जहाँ, पोखरेली माटो जहाँ नेपाली काव्य परम्पराका मूर्धन्य कला कविहरू जन्माएको छ, त्यसैले पनि आफूलाई पोखरेली कवि हुनुमा गर्व लाग्छ मलाई। मेरो कविता कर्म आफूसँग र आफू बाँचिरहेको समय समाजसँगको अन्तर्संवाद पनि हो। म आफ्ना अनुभूति र भावना विचार अभिव्यक्तिको शक्तिशाली माध्यम कवितालाई मान्छु। कविताको क्राफ्टम्यानसिप र कन्टेन्टले कवितालाई सुन्दर बनाउँछ भन्ने मलाई लाग्छ। मेरो पोएट्रिक जर्नीमा मेरो क्रेडिटमा कुनै कविता कृतिहरू छैनन्, केही फुटकर रचनाहरू प्रकाशित भएका छन्। यसर्थमा म कुनै प्रोलिफिक प्रोफाइल भएको कवि होइन। माफ गर्नु विधान दाइ, तपाईँले भनेको जस्तो 1.5 मिनटको कवि परिचय मसँग छैन, तर यति बेला म नोस्टाल्जिक भएको छु। सम्झिरहेछु लगभग 3 दशक अघि पोखराका मञ्चहरूमा वाचन गरेका कविताहरू र त्यही नोस्टाल्जिक क्षणमा म अहिले यति बेला यो साँझ नदीपुरको कुनै साँझहरूतिर घुमिरहेको बिताएका क्षणहरू सम्झिरहेको छु र यसै सन्दर्भमा म आफ्नो कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक छ निशब्द। कुनै व्यवहारिक योग्यताको शरीरभरि लेखिएको भैरवनाथ वृत्तान्त पढ्नु छ एकान्तमा। कुनै व्यवहारिक योग्यताको शरीरभरि लेखिएको भैरवनाथ वृत्तान्त पढ्नु छ एकान्तमा। प्रिय एकान्त एकछिन हल्ला नगर, सुन्नु छ दुःखका अनगिन्ती एपिसोडहरू। प्रिय एकान्त एकछिन हल्ला नगर, सुन्नु छ दुःखका अनगिन्ती एपिसोडहरू। बेपत्ता पारिएको नागरिकको अनाम नागरिकको अनुहार सिंहदरबारको ऐनामा अदृश्य छ। बेपत्ता पारिएको अनाम नागरिकको अनुहार सिंहदरबारको ऐनामा अदृश्य छ। प्रिय ऐना देखाइदो एकपटक शासकको असली अनुहार। फेरि पनि निरर्थक बितेर गएको छ एउटा अर्को 1 दशक, हराएका सपनाहरूको मलामी भएर। प्रिय आँखाहरू कुनै भुल थिएन सपना देख्नु। हिँडेको त्यो पुरानो बाटो, भोगेका कहाली लाग्दा प्रहरहरू र खिल बनिसकेका सम्झनाहरू हुँदैछ विस्मित। प्रिय यादहरू सम्झनु छ आलो घाउ जस्तो अतीत। काँडा जस्ता फुलहरूदेखि बेखबर छ कवि, सरकारी वक्तव्य झैं निरस छ कविको अनुहार। प्रिय कवि लेख्नु छ नलेखेको कविता, अथाह आँसुको एक एक फेरिस्त। प्रिय शब्दहरू निशब्द छु म, निशब्द। धन्यवाद। धन्यवाद युमा। म यसपछि दुर्गा तिवारीजी पाठामा जान चाहन्छु। दुर्गाजी, दुर्गा तिवारी। हजुर, तपाईँको कविता वाचन गर्नुहोस्, सानो परिचय पनि दिनुहोस्। हजुर सम्पूर्णमा प्रणाम। म पोखरेली चेली हो। मलाई गण्डकीसँग अत्यन्तै प्रेम छ। पोखरासँग भन्दा पनि पुरै गण्डकीसँग प्रेम छ। मलाई धेरैले कवि भनेर खासै चिन्नुहुन्छ जस्तो मलाई लाग्दैन। लेख्न त म अलिअलि लेख्छु। विशेष गरी मुक्तक र कवितामा कलम चलाउन म बढी रुचाउँछु। पोखराका कार्यक्रमहरूमा कमै उपस्थिति हुन्छु म। मेरो रुचि
विशेष कविता छन्द कविता सिक्दैछु, गद्य कविता मुक्तक गजल कथामा पनि कलम चलाउने गर्छु। म एउटा कविता भन्न गइरहेकी छु अहिले। मेरो कविताको शीर्षक छ बिदाईमा शीतलताको खोजी। आजकल म देख्छु मौलाएको छ सिस्नो, जता गए त्यतै झपक्कै, र त नछुँदै पोल्न थालेको छ बत्बती। आजकल म देख्छु मौलाएको छ सिस्नो, जता गए त्यतै झपक्कै, र त पोल्न थालेको छ नछुँदै बत्बती। लाग्छ यदा कदा उम्रिएका तुलसी र बाबरीहरूलाई, लाग्छ यदा कदा उम्रिएका तुलसी र बाबरीहरूलाई सत्य बताउन कति गाह्रो भयो होला। सिस्नोको रापले कति पोलेको होला आडैमा बस्दा। हरे कृष्ण हरे राम। यी सिस्नाहरू मौलाएर तुलसी र बाबरीहरूलाई मगमगाउनै नदिने भए, यी सिस्नाहरू मौलाएर तुलसी र बाबरीहरूलाई मगमगाउनै नदिने भए, मिठास छर्नै नदिने भए, शान्ति र सत्यको सन्देश फैलाउनै नदिने भए, र त असत्य मौलाइसक्यो, सत्यलाई ढाकिसक्यो। हरे राम हरे कृष्ण। कठै तुलसी र बाबरीहरू पिल्सिएका छन्, मिचिएका छन्, निचोरिएका छन्। ए तुलसी ए बाबरी, तैपनि तिमीहरूले तिम्रो गुण र स्वभाव कहिल्यै नफेर्नु, नित्य सदाचारी रहनु, गुणकारी रहनु है। सिस्नो तिमीमा पनि कति गुणहरू लुकेका छन्। सिस्नो तिमीमा पनि कति गुणहरू लुकेका छन्। तिनै गुणले हरेक वैगुणलाई जित्नेछ। त्यसैले म भन्छु सबै वैगुणलाई मात गरेर एउटा सर्वोपरि गुणले जितोस्। पोलेका ठाउँहरूमा मलम लगाओस्। तिम्रो गुण तुलसी र बाबरी बराबर सिद्ध होस्। हरेकका घाउहरूमा शीतलता प्रदान गरोस् अनि सबैका लागि सञ्जीवनी बनोस्। यति भएको छ है सिस्नु। परिस्थिति विकराल भइसक्यो। गरिदेऊ मनन, गुन्जाइदेऊ सबका कान र मनमा सत्य, हारिदेऊ विकृत सोच, जितेर गुणले जेसुकै होला। हरे कृष्ण हरे राम। धन्यवाद दुर्गाजी। अहिलेको समसामयिक परिस्थितिलाई यहाँले अलिकति बताउनु भयो। अरूको माइक म्युट भएको कारणले गर्दा हाम्रो इसारा देख्नुहुन्छ, ताली चाहिँ नसुन्न पनि सक्नुहुन्छ। मैले यसपछि रमेश श्रेष्ठजीलाई मैले हार्दिक अनुरोध गरेँ। त्यसपछि विजय बजीमा कता जानुभएको हो, विजय बजीमालाई आएर ठिक्क परेर बस्दिन पनि अनुरोध गरेँ मैले। रमेश श्रेष्ठ। धन्यवाद मिरान सर। सबैलाई नमस्कार, जो यहाँ लाइभमा देखिनु भएको छ, सुन्नु भएको छ। मेरो नाम रमेश श्रेष्ठ, म पोखरा 1 बगर र लगभग 40 को दशकको प्रारम्भदेखि नै कविता लेख्ने, कविताको विद्यार्थी हुँ म र चित्रकलाको विद्यार्थी हुँ। नेपाली कला र कविताको विद्यार्थी हुँ भन्न रुचाउँछु म। कविता सर्वप्रथम त म आफ्नो लागि लेख्छु र लेखिसकेपछि सबैको लागि भइदियोस् भन्ने त्यो एक किसिमको अन्तर्ध्वनिले लखेट्छ। कविता वास्तवमा मैले कविता भन्दा अरूमा कलम चलाएको छैन। कविता, गीत, मुक्तक भनेको एउटै क्याटेगोरीको हो र कविता आफूलाई व्यक्त गर्ने एउटा मेरो प्रिय जन्मेको होला। सायद पोखरा भन्दा राम्रो केही पनि लाग्दैन मलाई। केही पनि लाग्दैन। रमेशजीको इन्टरनेट अलिकति त्यतिखेर अलि लुक्ने अनस्टेबल समय भयो छ। कि? र मैले यहाँहरूलाई एउटा कविता सुनाउँछु। भन्नुहोस्। अलिकति इन्टरनेट सुन्नुभएको छ अहिले?
सबैले सुन्नुभएको छ? सुनेका छौँ तर आवाज टुक्रिएर आएको छ। अलिकति इन्टरनेट अनस्टेबल भएको हो कि जस्तो लाग्यो यहाँको। के भयो है यो अब यो टेक्निकल कुरा अलि गाह्रो थाहा छैन। अँ, यो क्रिए पनि जोडेर आए पनि म तपाईँहरूकै हुँ, जोडिँदै आउँछु कवितामा। मैले यहाँहरूलाई सुनाउने कविताको शीर्षक छ प्रार्थना। अहिले पृथ्वी नै बाँचिरहेको छ। यो पृथ्वीको लागि मैले एउटा प्रार्थनाको सहित एउटा कविता सुनाउँदैछु यहाँहरूलाई। कविताको शीर्षक प्रार्थना। हरेक रात एउटा राम, रहिम, युसुफ र बुद्ध हत्याको भयले म उज्यालोको प्रार्थना गर्छु। हरेक रात एउटा राम, रहिम, युसुफ र बुद्ध हत्याको भयले म उज्यालोको प्रार्थना गर्छु। विश्व बन्धुत्वको लागि पृथ्वीलाई कविताको हृदयले च्यापेर निदाउने प्रयत्न गर्छु। पृथ्वीलाई कविताको हृदयले च्यापेर निदाउने प्रयत्न गर्छु। भोकको अँधेरीले रिसको अन्धो बाढी बोलाउँछ। भोकको अँधेरीले रिसको अन्धो बाढी बोलाउँछ। मान्छे हुनुको धरोहर भत्काएर चेतनाका सबै तत्त्वहरूको ध्वंस गर्छ। यस्तो रोटी गर्छु। खेतले सहकाल ब्युजाउन् र प्रत्येक चुलोमा यस्तो रोटी पाकोस् धरतीका सबै सबै अगाउन्। प्रेमका गाजलहरू लगाएर आँखामा हरेक एकको प्रेममा समय मुस्कुराउन्। भूगोल नाङ्गो छ, भूगोल नाङ्गो छ, आगोको शिखा जस्तै नाङ्गो। नग्नताको पनि आफ्नै कथा हुन्छ, आफ्नै आकार हुन्छ। समानताका सूर्य किरणहरू प्रत्येक बालकका ओठहरूबाट मुस्कुराउन्। समानताका सूर्य किरणहरू प्रत्येक बालकहरूका ओठबाट मुस्कुराउन् र उदात्त भएर छरिउन्। म प्रार्थना गर्छु। म प्रार्थना गर्छु कारखानामा आग ढाकिउन्। ईर्ष्या गरेर प्रत्येक पल एउटा नयाँ अङ्कुरित नभए हुन नपाए पृथ्वी आफैबाट अवसादित हुन सक्छ। म प्रार्थना गर्छु। म प्रार्थना गर्छु अवतार खुट्टामै झरेर सबै गर्न सकोस्। सामूहिक सत्यका धुनहरू औँला औँलाहरूबाट गुन्जिरहोस्। ए मेरो प्रिय मान्छे, ए मेरो प्रिय मान्छे, कविताको उज्यालोसँग गरिरहेको छु मस्तिष्क नियन्त्रित प्रार्थना। सोधिरहेको छु आफैलाई हृदयको कविताको कठघरामा उभ्याएर मान्छे भित्रको मान्छे बचाउनका लागि सोच्न सकिने उपायहरू। मान्छे भित्रको मान्छे बचाउनका लागि सोच्न सक्ने उपायहरू। विश्व बन्धुत्वको लागि मैले पृथ्वीलाई कविताको हृदयमा च्यापेर राखेको छु। हरेक रात हुन सक्ने हत्याको भयले प्रार्थना गरिरहेको छु समयसँग, समयसँगै आरोपित ब्रह्माण्ड घुम्न सक्ने पवित्र ध्वनि भाग चम्केला सम्बोधनहरूसँग, चम्केला सम्बोधनसँग। धन्यवाद। खोकी लाग्यो। अलिअलि बिचमा साउन्ड थोरै अनस्टेबल भएको छ। मैले विजय बज्मेलाई आग्रह गरेको थिएँ। विजयजीले मलाई यहाँ सन्देश पठाउनु भएको छ, म आज सुन्छु मात्रै, म वाचन गर्दिनँ भनेर उहाँले सन्देश पठाउनु भएको छ। म डाक्टर चैतन्य अधिकारीतिर फर्केँ। चैतन्य अधिकारी। नमस्कार हजुर। नमस्कार हजुरहरू सबैजनालाई। सुनेको पानी परेको कारण हो कि के हो, अलिकति अनस्टेबल भयो जस्तो लाग्यो इन्टरनेट चाहिँ, है त्यतातिर कस्तो छ? अहिले सुनिएको छ? ठिकै छ, सुनिएको छ। हजुर, म चैतन्य अधिकारी, म यहीँ पोखराकै बासिन्दा हुँ म। र
मै मौसमको कारणले हुनसक्छ, अलिकति आवाज गडबड आयो। आएर कविता सुनाउने लाइनको पढाइ बोले साहित्य मेरो एकदमै हर्ने भनेर जस्तै म यसको सिकारु नै हुँ र यो आफूलाई मन लागेर आफ्नै लागि मैले लेख्ने हुँ। अब हजुरहरूलाई कस्तो लाग्छ? यति नै हो मेरो परिचय चाहिँ। म यहाँ पोखरा कलेज अफ म्यानेजमेन्टमा खलासी यो मैले लेखेको कविता छ, धैर्य गरेर सुन्नुहोला। एउटा कविताको थोरै लामो कपाल पालेको, एक कानमा मुद्रा समेत लगाएको, कतै रङ्गीन र कतै खुइलिएर सेतो धब्बा भइसकेको पेटी बाँधेको, ठाउँ ठाउँमा घोटिएर र च्यातिएर अलिकति घुँडा समेत देखिएको, ढोलले जिन्स प्यान्ट पहिरेको पातलो स्याखुले मानिस जब तिर्खाले आत्तिएर खिएको चप्पल पड्काउँदै साँझमा तल सडकबाट एक अम्खोरा पानी माग्न आएको थियो। मैले उसलाई खलासी भनेर चिनिहालेँ र पानीको साटो मोहिदिएर पठाएँ। श्रीमान हजुरले के सोची बक्स्यो कुन्नी? श्रीमान हजुरले के सोची बक्स्यो कुन्नी? मलाई मेरै सासु आमाले भन्नुभएको हो, टाढाको यात्रामा खलासी भन्दा भगवान अरू हुनै सक्दैन र उसको गुण पुरै तिर्न पनि सकिँदैन। एउटा दुधे बालकलाई काखमा च्यापेर अर्कोलाई बायाँ हातको औँलाले डोर्याएर पिपी झोलामा यावत लुगाफाटा र अरू कुराहरू अटेस मटेस खाँदेर सकी नसकी बोक्दै भाइसँग बिदाईको हात हल्लाएर उति बेला म बन्दीपुरबाट विराटनगर जाँदा हात तानेर मलाई बसमा चढाइदिने, हात तानेर मलाई बसमा चढाइदिने, हात थामेर मलाई बसबाट झराइदिने, एकैछिन बच्चालाई काखमा लिइदिने, उसको दाजुलाई ललिपप किनेर ल्याइदिने र मलाई प्लास्टिकको झोला हातमा थमाएर उल्टी नआउने दबाई खोज्न दगुर्ने, कहिले झ्याल खोलिदिने, कहिले झ्याल खोलिदिने र कहिले त्यही बन्द गरिदिने, कहिले सिट उठाइदिने र कहिले त्यही सुताइदिने। अन्तिम स्टेसन पुगेपछि पनि फेरि ऊ परको रिक्सा बोलाएर मेरा केटाकेटी र झोला समेत चढाएर मन्दिरको बायाँतर्फको गल्ली देखाउँदै मलाई यहाँसम्म पुर्याइदिन लगाउने बाटोको मेरो भगवान उही थियो। श्रीमान, आमाको काखको त्यो दुधे बालक जरुर पनि हजुर नै हुनुपर्छ। आमा भन्नुहुन्थ्यो, जसका आँखा दूरबीन जस्ता तीक्ष्ण, जसका आँखा दूरबीन जस्ता तीक्ष्ण र मन नौनी जस्तो कोमल हुन्छ, कालकुट विष समेत पचाउन सक्ने जसको नीलकण्ठको जस्तो घाँटी हुन्छ, हेर्दा जस्तो सुकै होस् ऊ, हेर्दा जस्तो सुकै होस् ऊ, जो बुद्ध र मुहम्मदले झैँ सबैको सबै बेला ख्याल राख्छ र सबैलाई उसै गरी सेवा गर्छ, जो वृन्दावनका कृष्णले जस्तै हाँस्दै हँसाउँदै नाच्दै नचाउँदै आफू किञ्चित नसुतेर सुतेकालाई समेत उठाएर गन्तव्यमा झारिदिन्छ, त्यो भगवान नभए अर्को को हुन्छ? जब जब घरमा कुनै खलासीको कुरा उठ्थ्यो, जब जब घरमा कुनै खलासीको कुरा उठ्थ्यो, आमाको अनुहार धपक्क बल्थ्यो र उसैलाई सम्झेर आमा भन्नुहुन्थ्यो, बुहारी, टाढाको असजिलो यात्रामा खलासी भन्दा अर्को भगवान कुनै हुनै सक्दैन। टाढाको असजिलो यात्रामा खलासी भन्दा अर्को भगवान कुनै हुनै सक्दैन। धन्यवाद, नमस्कार। राम्रो। खलासी धेरैले अवहेलना गर्ने पात्रलाई तपाईँले यस्तो प्रमुख पात्र बनाएर कवितामा ल्याइदिनु भएछ, खुसी लाग्यो। तीर्थबाट सुरु गऱ्यौँ, प्रकटमा गएर अन्त हुनुपर्ने भयो अहिलेको यो श्रृङ्खला। यसपछि फेरि अर्को राउन्ड जाने कि हामी एउटा सानो शून्य समय हामी गरौँला। प्रकट, आफ्नो डिभाइस अनम्युट गर्नुहोस् न,
मैले अनम्युट गर्दा भइरहेको छैन। नमस्कार, म प्रकट पगेनी शिव पोखरामा छु। घर मेरो रूपा 5 देवराली उकाली कास्की। यति बेला लेखनको क्रम अलिक बढी नै छ र मैले तेस्रो गीत सङ्ग्रह पुरा गरेर चौथो गीत सङ्ग्रहमा लेखेको छु र केही आख्यानहरू पनि लेखिरहेको छु र कविता लामो भएको हुनाले मैले जुन मेरो चौथो गीत सञ्चयन आउँदैछ म गीतै यहाँहरू फुलै फुलको सम्झनायो फुलभित्र जुन, फुलै फुलको सम्झनायो फुलभित्र जुन, कस्तो माया भर्यो फुलमा आयो दिल छुन। फुलै फुलको सम्झनायो फुलभित्र जुन, फुलका पत्र हेर्दा फुलमा देखेँ तिम्रै रूप, फुलका पत्र हेर्दा फुलमा देखेँ तिम्रै चित्र, त्यही चित्र राखेँ मैले मेरै छातीभित्र। दरौँ दिले बग्ने बाटो खोज्दै आए कस्तो, दरौँ दिले बग्ने बाटो खोज्दै आयो कस्तो, यताबाट मर्स्याङ्दी मिसिएको जस्तो। हातमा राख्दा फुलको थुङ्गा बज्यो मिठो धुन, कस्तो माया भर्यो धुनमा आयो। दुवै मिली सललल बगे जस्तै भाछ, दुवै मिली सललल बगे जस्तै भाछ, कतै भेड कतै रह बने जस्तै लाछ। दुवै मिली सललल बगे जस्तै भाछ, कतै भेड कतै रह बने जस्तै लाछ। कुन हौ तिमी कुन चाहिँ हुम दुवै पानी उस्तै, हेर्नेलाई र देख्नेलाई लाग्छ एउटै जस्तै। कहाँ थियौ कहाँबाट आयो मेरै हुन, त्यही हुनुको मायालुपन आयो दिल छुन। फुलै फुलको सम्झना आयो फुलभित्र जुन, कस्तो माया भर्यो आयो दिल छुन। राम्रो राम्रो, मिठो मिठो श्रृङ्गारिक। म अब यो चरणको चाहिँ एकदम अन्तिममा म आइपुगेँ। हामीसँग राजेशजी हुनुहुन्छ, राजेश खनाल। राजेशजीले पनि आफ्नो डिभाइसलाई अनम्युट गर्नुहोस्, मैले अनम्युट गर्दा भइरहेको छैन। राजेशजी तपाईँ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ? हजुर दाइ, खास गरी अघिल्तिर तीर्थजी देखेपछि राजेशजीलाई केही भन्न मन लागेको छ? होइन, मैले सबैलाई नमस्कार गरेँ। नाम मैले धेरैको सुनिरहेको हुँ। प्रकट दाइको गजल त मैले रेडियोमा धेरैचोटि वाचन गरेको छु। इमेज एफएममा मैले जब गजलको कार्यक्रम चलाउँथेँ, विभिन्न पत्र पत्रिकामा छापिएका गजलहरू चाहिँ मैले प्रकट दाइको गजल चाहिँ धेरैचोटि वाचन गरेको छु। उहाँसँग प्रत्यक्ष रूपमा मेरो भेटघाट हुन मात्रै नसकेको हो। सम्बन्ध यो गजल वाचनको लागि हेर्ने हो भने मेरो सम्बन्ध प्रकट दाइसँग लगभग 60 सालदेखि हो कि भनेर भन्दा हुन्छ। किनभने 60 अझै 59तिरै त्यति बेरदेखि नै मैले गीत गुन्जन भन्ने कार्यक्रम चाहिँ त्यति बेलाको केटिएच एफएम पछि त्यो इमेज एफएम भएको नाममा चेन्ज भयो। त्यति बेलै मैले प्रकट दाइको चाहिँ गजलहरू वाचन गर्दै आएको। त्यति बेला गजलको कार्यक्रम थियो, गजल खोज्दै अनि वाचन गरिन्थ्यो। त्यसपछि अनि नेपाली गजल त रेकर्ड थिएन, रेकर्ड नभएकोले चाहिँ हामीले बजाउन चाहिँ हिन्दी गजल नै बजाउँथ्यौँ। धेरै जसो मेहदी हसन, गुलाम अली, जगजित सिंह, चित्रा सिंह, त्यसपछि हरिहरन, यी गजल गायकहरूका गजलहरूलाई बजाउँथ्यौँ। तर नेपाली गजलहरू हामी त्यति बेला भेटिरहेका थिएनौँ। जस्तो दीपक समीपजी पनि गजल लेख्नुहुन्छ, उहाँको गजल पनि मैले धेरै पटक वाचन गरेको छु भन्ने मलाई अहिले लागिरहेछ, मलाई अहिले सम्झना भइरहेछ। हुन त अहिले म रेडियोसँग आबद्ध छैन, म विशुद्ध अहिले म बाह्रखरीमा मात्रै छु। त्यही पनि सुरुवातदेखि गजल सम्बन्धी कार्यक्रम चलाइरहेकोले होला गजल प्रतिको एउटा किसिमको विशेष मोह चाहिँ ममा छ। मलाई यसै हेर्दा पनि मलाई कस्तो के लाग्छ भनेदेखि
कविता बुझ्न मलाई अलिक गाह्रो लाग्छ, सायद गजल बुझ्न अलिकति सजिलो हुन्छ कि भन्ने फिलिङ चाहिँ मलाई लाग्छ। तर झन् गजल लेख्न झन् गाह्रो छ भनेर भनिन्छ। त्यो तर यति बेला चाहिँ मैले गजलको कुरो उठाउनुको कारण के पनि भनेदेखि, किनभने कवि सबैजना वरिष्ठ कविहरू हुनुहुन्छ, तीर्थदायी हुनुहुन्छ, त्यसै गरी रमेशजीसँग पनि पुरानो मेरो सम्बन्ध, तर पनि म अलिकति गजलको कुरा चाहिँ विधान दाइ म गर्न खोजेँ। हामी हजुर हुन्छ, हामी चाहिँ गजलमा, नेपाली गजलमा अझै साङ्गीतिक रूपमा हामी त्यति माथि आउन सकिरहेका छैनौँ भन्ने मलाई फिल हुन्छ। जस्तो प्रकट दाइको श्रृङ्गारिक गजल हुन्छ होइन, त्यसलाई गायकीमा लाँदाखेरि त्यो झन् राम्रो बन्न सक्छ होइन। त्यसैले गजललाई सङ्गीतमा ढालेर त्यसलाई एकदमै राम्रा कलाकारहरूले गाएर हामी किन जगदीश सिंह र मेहदी हसन, गुलाम अली मात्रै किन खोजेर हिँड्ने, हामी पनि केही नयाँ कलाकारहरू, नयाँ गायकहरू, नेपाली गायकहरू खोज्दै नेपाली गायकले यो गाएको गजल चाहिँ गजब छ है भन्ने अवस्था आओस्, भोलिको दिन त्यस्तो होस्, म यही कामना गर्दछु। र अहिलेलाई मैले म पत्रकारितासँग जोडिएकोले मैले अब गर्नुपर्ने सहयोग चाहिँ मैले गरि नै हाल्छु। धन्यवाद राजेश। मैले एकपटक सबैलाई अनम्युट पनि गरेँ मैले, र मैले के भने हामी लगभग 2 घन्टा व्यवसाय हुनसक्छ भनेका थियौँ। मैले सुरुमा परिचय अलिकति किन आग्रह गरेको थिएँ भने भोलि गएर यो भिडियो पनि बन्छ र यो भिडियो हामी युट्युबमा राख्छौँ। हामी मात्रै नभएर अरू जो युट्युबमा हेर्ने अरू हुन्छन् उहाँहरूका लागि पनि हाम्रो परिचय महत्त्वपूर्ण होस् भन्ने मलाई लागेको थियो। यदि मलाई अनुमति दिनुहुन्छ भने हामीले एक चरण हाम्रो यो वाचन हामीले सक्यौँ, त्यसपछिको अर्को चरण बरु सिधै रचनामा गएर सर आफूलाई मन परेका छोटा छरिता रचनाहरू, एक रचनाहरू सबैले वाचन गऱ्यौँ भने त्यो उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। म फेरि प्रारम्भ चाहिँ तीर्थश्रेष्ठबाट गरौँ। तीर्थजी, मैले सुरुमा मैले सबैलाई म्युट गरेँ, त्यसपछि तीर्थजीलाई मैले अनम्युट गरेँ। तीर्थजी, तीर्थश्रेष्ठ, कवि तीर्थश्रेष्ठ। त्यसपछि तयार भएर बस्दिनँ म दिपकजीलाई भने है मैले, दिपक समीप। केही छोटा कविताहरू, अत्यन्त साना साना लघु आयतनका यी छोटा कविताहरू एउटै शीर्षकका छन्। यो पैखाल भन्ने शीर्षकमा छ। पैखाल 1, पैखाल 2, पैखाल 3 सम्म सुनाउँछु म। पैखाल 1। भेट्न मन नहुँदा बिचमा पैखाल हुँदो रहेछ, भेट्न मन हुँदा पैखाल भए पनि नछेकिने रहेछ। कहाँ छेकिएका छन् विरतिका अग्ला ताजमहलहरू, पैखालका होचा उचाइहरूले, कहाँ रोकिएका छन् मनका आवेगहरू, पैखालका जोडाइहरूले। पहाडहरू पैखाल नभएको ठाउँमा पैखाल कसरी पैखाल हुन्छ। आधुनिक सैनिकहरूले निर्माण गरेको सुरक्षा कवचभित्र पनि मुटुमा सधैँ ढ्याङ्ग्रो ठोकिरहन्छ। आधुनिक सैनिकहरूले निर्माण गरेका सुरक्षा कवचभित्र पनि मुटुमा सधैँ ढ्याङ्ग्रो बजिरहन्छ। आफ्नै काखीको रौँ पनि शत्रु प्रतीत हुन्छ। भयले बास बसिसकेपछि मनमा कुन पैखालले कुन तानाशाहलाई जोगाउँछ। भयले बास बसिसकेपछि मनमा कुन पैखालले कुन तानाशाह जोगाउँछ। अन्तिम तिमी चुप म पनि चुप, मानौ एउटा अग्लो पैखालले संवाद छेक्यो, मानौ एउटा अवरोधको पैखाल खडा भयो। पैखाल हामी नबोलेसम्म एउटा सुदृढ किल्ला जस्तो देखिन्थ्यो। जब तिमी बोल्यौ जादुको आवाजमा,
म पग्लिएँ। जब तिमी बोल्यौ जादुको आवाजमा म पग्लिएँ, तिम्रो मादक बोलीमा र खोले मनको लहर, तब कहीँ देखिएन पर्खाल, तब कहीँ देखिएन पर्खाल। पर्खालका स्वरूपहरू दीपकजी, दीपक समीप, मैले अघि भनिसकेँ, म तपाईँबाट आइपुगेँ। दीपकजी पछि तयार भएर बस्दिन, म दुर्गा तिवारीलाई अनुरोध गरेँ। मेरो अभिवादन सम्पूर्णलाई। म यहाँहरू समक्ष गजल सुनाउन चाहन्छु। आगो बालेर आरनमा, आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ। आगो बालेर आरम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि जिन्दगी चलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ। निष्फिक्री खुसी भइरहनुहोस् तपाईँ, निष्फिक्री खुसी भइरहनुहोस्, सधैँ मुस्कुराइरहनुहोस्। निष्फिक्री खुसी भइरहनुहोस्, सधैँ मुस्कुराइरहनुहोस्। यसरी आफ्नो दुश्मनलाई जिउँदै जलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि जिन्दगी चलाउन सकिन्छ। शिशिरको शीघ्र रूपले, शिशिरको शीघ्र रूपले मानिसलाई सिकाइरहेछ, शिशिरको शीघ्र रूपले मानिसलाई सिकाइरहेछ, सर्वस्व गुमेनी एक दिन पालुवा झैँ पलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि चलाउन सकिन्छ। बलि दिनु सट्टा उसले, बलि दिनु सट्टा उसले मन्दिरमा जोर परेवा उडायो। बलि दिनु सट्टा उसले मन्दिरमा जोर परेवा उडायो। यसरी पनि मृत्युलाई हातबाट चलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि जिन्दगी चलाउन सकिन्छ। तानामा, तानामा माटो नखेल्नेहरू, तानामा माटो नखेल्नेहरू, माटो नचिनेर देश छोडे। तानामा माटो नखेल्नेहरू, माटो नचिनेर देश छोडे। माटो चिनेको देशलाई फुलाउन फलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि जिन्दगी चलाउन सकिन्छ। अन्तिम शेर, म सडक छाप भएकोमा, म सडक छाप भएकोमा मलाई कति चिन्ता छैन। म सडक छाप भएकोमा मलाई कति पनि चिन्ता छैन। म सडक छाप भएकोमा मलाई कति पनि चिन्ता छैन। थाहा छ सडकबाटै सरकारको सत्ता ढलाउन सकिन्छ। आगो बालेर आरनमा फलाम जलाउन सकिन्छ, थाहा होस् यसरी पनि जिन्दगी चलाउन सकिन्छ। धन्यवाद। राम्रो राम्रो राम्रो, कस्तो मिठो गजल सुनियो। दुर्गा तिवारी। हजुर नमस्कार फेरि यहाँहरू सम्पूर्ण आदरणीयहरूमा। मेरो अहिले मुक्तक सङ्ग्रह निस्किएको छ, सार्वजनिक गर्न पाइएन लकडाउनले। मेरो मुक्तकको सङ्ग्रहको नाम चाहिँ नजरभरि माछा पुछ्रे। विधान सरले यसमा भूमिका लेख्नु भएको छ। यही सङ्ग्रहबाट केही मुक्तकहरू वाचन गर्न चाहन्छु म। एउटा मुक्तक यो प्रीत खण्डबाट। धेरै नघुर्क्याउ न प्रिय, यो मन जलेपछि के हुन्छ। धेरै नघुर्क्याउ न प्रिय, यो मन जलेपछि के हुन्छ। थाहै नपाई अचानक सम्बन्ध ढलेपछि के हुन्छ। धेरै नघुर्क्याउ न प्रिय, यो मन जलेपछि के हुन्छ। थाहै नपाई अचानक सम्बन्ध ढलेपछि के हुन्छ। सोच्न हो लाग्न नै सक्छ, सोच्न हो आखिर धमिरा लाग्यो भने सम्बन्धमा, सखाप्ती हुने गरी प्रेममा आगो बल्यो भने के हुन्छ। दोस्रो मुक्तक चाहिँ माछा पुछ्री सम्बन्धित छ। नझुकाउ शिर मैले उठाउ मैले झैँ, मेरो माछा पुछ्रीले हेर्दै भन्यो। नझुकाउ शिर उठाउ मैले झैँ, मेरो माछा पुछ्रीले हेर्दै भन्यो। कतै हराइ आयौ मुस्कानहरू तिमीले, अनेक प्रश्न केर्दै भन्यो। मैले भने तिम्रो साथ बिनै जिएकी छु यो बिरानो काठमाडौँमा। मैले भने तिम्रो साथ बिनै जिएकी छु म यो बिरानो काठमाडौँमा। म हरदम तिम्रै साथ छु नि दुर्गा, उसले अङ्गालोमा भेट्दै भन्यो।
नझुकाऊ शिर उठाऊ मैले झैँ मेरो माछा पुच्छ्रेले भने। अर्को मुक्त छ। सजाउँछु हरदम तिमीलाई राखी नजरभरि माछा पुच्छ्रे। सजाउँछु हरदम तिमीलाई राखी नजरभरि माछा पुच्छ्रे। मुस्कुराउँछु सदैव खुसी छरेर म अधरभरि माछा पुच्छ्रे। सजाउँछु हरदम तिमीलाई राखी म नजरभरि माछा पुच्छ्रे। मुस्कुराउँछु सदैव खुसी छरेर म अधरभरि माछा पुच्छ्रे। तिमी छौ र त मेरो देश गर्वले छाती फुलाउँछ हेर। तिमी छौ र त मेरो देश गर्वले छाती फुलाउँछ हेर। सुन्दर भएर नै सजिन्छौ विश्वकै मानचित्रमा माछा पुच्छ्रे। सजाउँछु हरदम तिमीलाई राखी नजरभरि माछा पुच्छ्रे। अर्को एउटा भनौँ अन्तिम मायाले तनमन जल्छ भन्थे हो रहेछ। मायाले तनमन जल्छ भन्थे हो रहेछ। निकै नहुने रोगले छल्छ भन्थे हो रहेछ। मायाले तनमन जल्छ भन्थे हो रहेछ। निकै नहुने रोगले छल्छ भन्थे हो रहेछ। फुलाउन पाए हुन्थ्यो मायाको फुल। फुलाउन पाए हुन्थ्यो मायाको फुल। सधैँ मिठो सुवास फुल सधैँ मिठो सुवास चल्छ भन्थे हो रहेछ। अन्तिममा एउटा मुक्तक। अब यो चाहिँ अन्तिम अब छाडिन अघि। यो मनको अँगालोमा तो माया झुक्ने छ बिस्तारै। यो मनको अँगालोमा तो माया झुक्ने छ बिस्तारै। चन्द्रमा पनि लजाई बादलमा कतै लुक्ने छ बिस्तारै। मेरो मौनतालाई चिरेको छ तिम्रो मायाले आज हेर त। मेरो मौनतालाई चिरेको छ तिम्रो मायाले आज हेर त। हाम्रो मायाको झङ्कार दुनियाँमा फुक्ने छ बिस्तारै। मेरो मनको अँगालोमा तो माया झुक्ने छ बिस्तारै। राम्रो दुर्गाजी, धन्यवाद तपाईँका मुक्तकहरूका लागि है। अब यसपछि मैले म युमातिर गएँ, कवि युमा। धन्यवाद विधान दाई। आजको यो गोष्ठी एउटा पोइटिक रियुनियन जस्तो भएको छ मेरो लागि, नोस्टाल्जिक पनि भएको छु। र यही सिलसिलामा म मेरो अर्को कविता सुनाउँदैछु, नोस्टाल्जिया। नोस्टाल्जिया। आइपुगेको छु सम्झनाको खण्डहरमा। आइपुगेको छु सम्झनाको खण्डहरमा। अपरिचित झैँ लाग्ने परिचित बाटाहरू छन् अघिल्तिर। बिरानो बिरानो झैँ लाग्ने सम्झनाको स्मृति दङ्छ छ वरिपरि। आफैसँग सोधिरहेछु आफ्नै परिचय। दन्ते कथाहरूको भिडमा खोजिरहेछु त्यो प्रिय मानिस। आइपुगेको छु सम्झनाको खण्डहरमा। टुप्लुक्क देखा पर्छ घाइते घाम। पूर्व लडाकुको जस्तै अनुहार लिएर। अभियुक्त झैँ भागिरहेछ नदी, जसरी भागिरहेछ नयाँ शासक। निर्वासित हावा अझै फर्केको छैन। जलेर खरानी भइसकेको छ घर। शोकमग्न बुढी आमा झैँ मौन छ छिमेकी पहाड। सम्झना छ हामीले उडाएको कागजको हवाईजहाज र कहीँ कतै नपुग्ने गन्तव्य। सम्झना छ हामीले उडाएको कागजको हवाईजहाज र कहीँ कतै नपुगिने गन्तव्य। लुकामारी खेलेको त्यो ठाउँ, जुधाएको चङ्गा खेल र धमिलिएको त्यो आत्मीय सम्बन्ध। सम्झना छ पहिलो पटक लेखेको कविताको पहिलो हरफ र जमिनमा उभिन खोज्दाको पहिलो अनुभूति। प्रेयसीसितको अन्तिम भेट र त्यो निष्ठुरी साँझ, सबै सम्झना छ। पहिलो पल्ट सुनेको सङ्गीतको त्यो अनुगुञ्ज घन्किरहेछ कानमा अहिले पनि। पहिलो पल्ट सुनेको सङ्गीतको त्यो अनुगुञ्ज घन्किरहेछ कानमा अहिले पनि। भुल्न सकेको छैन सुसेल्न बाँकी सङ्गीतको नयाँ धुन। हामीले खिचेको त्यो पुरानो ब्ल्याक एन्ड व्हाइट दुःखको स्टिल फोटो र क्यानभासमा सपनाको रङले पोतेको त्यो सुन्दर ल्यान्डस्केप खै कहाँ छ? खोज्नु छ। आइपुगेको छु सम्झनाको खण्डहरमा यति बेला। धन्यवाद। राम्रो राम्रो, साँच्चीकै नोस्टाल्जिक बनाउने त्यो तपाईँको मात्र होइन, त्यो हामी सबैको कविता हो जस्तो लाग्यो कि मलाई। त्यो सुन्दा चाहिँ त्यस्तो लाग्यो। रमेश
श्रेष्ठ पक्ष मैले यो बिचमा मैले रेडी भनेर चैतन्यजीलाई मैले भनेको थिएँ र चैतन्य अधिकारी हो तपाईँको कविता सुनौ। रमेशजी कहाँ एकछिन पछि आयो। पनि नमस्कार, धन्यवाद। र मेरो अर्को कविताको शीर्षक छ नयाँ वर्ष र भयाक्रान्त स्वरहरू। यो यसै सालको नयाँ वर्षको सन्दर्भमा लेखिएको हो। पाठक महोदय, यो कविता होइन समाचार हो। पाठक महोदय, यो कविता होइन समाचार हो र यसमा आजैको खबर छापिएको छ। अघि कहिल्यै कसैले नजानेको यो लकडाउन र क्वारेन्टाइनको समयमा सुनिएका अनपेक्षित र अनमेल आवाजहरू यहाँ यथारूप प्रेषित गरिएका छन्। खबर आफैबाट सुरु गरौँ। खबर आफैबाट सुरु गरौँ। मध्यरातमा चराहरू सधैँ झैँ निदाइसकेका हुन्छन्। सडक चकमन्न हुन्छ। एकाएक कोठाभित्र किताबको दराज मचक्क गर्छ। झ्यालका खापा कक्रक्क पर्छन्। ढलान घरको छतको रड टङ्रङ्ग बज्छ र टिनको छाना समेत खटक्क गर्छ। बादल एकपटक गडङ्ग गर्छ र पानीका 2-4 थोपा मात्रै झारेर हठात चुप लाग्छ। कुनामा थन्क्याएको मेरो किबोर्ड समेत आफै कर्र कर्र गर्छ। यसरी सुरु हुन्छ यो पल्टको नयाँ वर्ष। अब देशको कुरा गरौँ। धेरै भयो अखबार आएका छैनन्। तर खबर असाध्यै धेरै आएका छन्। प्रधानमन्त्रीको भिडियो कन्फरेन्सदेखि पत्रकारका लाइभ रिपोर्टिङ समेत कुनै क्षण खाली छैनन्। कोरोना विरुद्ध सरकारको तयारी र राहत वितरणका समाचारहरूले तर कतैबाट पनि आश्वस्त हुन नसकेर यसै बीचमा भोकले मर्नुभन्दा बहुलाउनु निको ठानेर मध्यरात कोही मजदुर फिटिक फिटिक चप्पल बजाउँदै 7-8 दिनको सङ्कल्प गरेर राजधानीबाट मधेस झर्छ र ऊ हिँड्दा हिँड्दै लखतरान भएर सुस्ताएको बेला बाटैमा सुरु हुन्छ नयाँ वर्ष। यसरी नै सीमा पारीको क्वारेन्टाइनबाट भागेर पुलिसलाई छल्दै छल्दै झाडी बस्ती र खरबारी छिचोल्दै अवैध बाटोबाट घर फर्किन बिल्कुलै जनावर जस्तै 4 पाउ गर्दै मध्यरातमै कोही जङ्गलमा खसर खसर गर्छ या महाकालीमा ज्वामलाङ्ग आम फालेर फ्याँ फ्याँ गर्दै वारी तर्छ। यसरी सुरु हुन्छ यो पल्टको नयाँ वर्ष। हुन त म पत्रकार हुँदै होइन तैपनि कुनै कविता भन्दा आकस्मिक आजको समाचार भएको छ। हामी बाँचेको यो मुलुकमा संविधान र सरकार बरकरार छँदाछँदै यी पछिल्ला भयाक्रान्त आवाजहरूले मेरो अस्मितामा प्रहार भएको छ। मेरो स्वाभिमान डगमगाएको छ। त्यसैले पाठक महोदय, यो कविता हुँदै होइन। धन्यवाद। राम्रो। म यसपछि चाहिँ म रमेशजीबाट आइपुगेँ। हुन्छ। रमेशजी, म अब पहाडले घेरिएर बिचमा बसेको छु। सुन्नु भएको छैन मेरो आवाज? तपाईँले पहाड आवाज सुनिएको छ? हजुर, सुनिएको छ। राम्रो हजुर सुनिएको छ। हजुर। मैले वाचन गर्ने कविताको नाम पनि पहाड। अजङ्गको पहाड छ म भित्रको संस्कारमा। अजङ्गको पहाड छ म भित्रको संस्कारमा। मेरो रगत रगतमा, मेरो संसारमा। तर पनि चढिरहन्छु, निरन्तर चढिरहन्छु आस्थाको पहाड। निरन्तर चढिरहन्छु आस्थाको पहाड। कस्तो होला पाइलै पिच्छे टेकिने पहाड। कस्तो होला पाइलै पिच्छे टेकिने पहाड। कस्तो होला हेरै पिच्छे छेकिने पहाड। चढिरहन्छु म थाकेर पनि नरोकिने पहाडमा। बाटुलीको पहाड मुगलान झरेको उनको खसमको गीत। बाटुलीको पहाड मुगलान झरेको उनको खसमको गीत। रामबहादुरको पहाड भर्खरै पहिरोले लगेको पाखोबारी जस्तै छोराछोरीको भोको सपनाको गीत। लेख्न बाँकी नै छ सहरको 1 नम्बरको खाते
सुखीराम दानमतीको गीत कस्तो होला तारा झरेर उज्यालिने पहाड उक्लिरहन्छु म बिउझेर पनि निदाइरहने पहाडमा मैले देखेँ नजिकैबाट देखेँ मैले टेकेँ आफ्नै खुट्टाले टेकेँ टाउको माथि टेक्दा पनि रुँदैन पहाड जुन छुन सपनाहरू माग्छन् रे पहाड सुनेको छु निदमा जुन छुन सपनाहरू माग्छन् रे पहाड सुनेको छु निदमा जुन छुन सपनाहरू माग्छन् रे पहाड। धन्यवाद। राम्रो पहाडको। प्रकटजी, अब तपाईँ प्रकट हुने बेला भयो। अब फेरि अर्को गीत गजल के लिएर आउनुहुन्छ? गीत नै हो। बिहानै आँखा फरफराइरहेथ्यो, सोचेथे के होला। बिहानै आँखा फरफराइरहेथ्यो, सोचेथे के होला। यो झम्के साँझमा आइपुग्यो तिम्रो सम्झना एक झोला। बिहानै आँखा फरफराइरहेथ्यो, सोचेथे के होला। बिहान काग कराउँदाखेरि बाडुकी लागेथ्यो, सुबोल भन्दा हाँगाको काग त्यही दिशा भागेथ्यो। बिहान काग कराउँदाखेरि बाडुकी लागेथ्यो, सुबोल भन्दा हाँगाको काग त्यही दिशा भागेथ्यो। जुन दिशातिर तिमी छौ अहिले समुद्र सात पारी, त्यही दिशा हेरी कल्पेर बसी आँगनको दिलवारी। नपर्दै पानी नआउँदै भेल सुसायो रङखोला। नपर्दै पानी नआउँदै भेल सुसायो रङखोला। त्यही सुसाइसँग आइपुग्यो तिम्रो सम्झना एक झोला। न भेट्न जान सकिन्छ उता बतास्दै दौडेर, न भेट्न जान सकिन्छ उता बतास्दै दौडेर। नसक्छिन् उनी आउन यता समुद्र पौडेर। भेटिनु भन्दा कल्पना प्यारो सम्झना जाति छ, यो दिलमा उनको मायालुपना सबभन्दा माथि छ। मायाको नाप न धार्नी हुन्छ न मास न तोला, नजोखिकनै आइपुग्यो तिम्रो सम्झना एक झोला। बिहानैका आँखा फरफराइरहेथ्यो, सोचेथे के होला। यो झम्के साँझमा आइपुग्यो तिम्रो सम्झना एक झोला। राम्रो। अब यदि हाउसको अनुमति छ भने म पनि एउटा कविता सुनाऊ। अब यो अन्तिममा मेरो पालो आए जस्तो छ, त्यसपछि म यदुनन्दन सरबाट आइपुग्छु। म अलि पुरानै कविता सुनाएँ मैले, कमसेकम 32 वर्ष पुरानो कविता हो यो। 45 सालको भनेपछि 77। मेरो कविता। म तिम्रा लागि सबै थोक गर्न सक्छु सिवाय एउटा। म तिम्रा लागि सबै थोक गर्न सक्छु सिवाय एउटा। मेरो कविताको बलि दिन सक्दिन। म तिम्रा लागि सबै थोक गर्न सक्छु। 15 असारका रमझमहरूमा खेलाउने न्युले मेरो कवितालाई पापीहरूले बेसरी हिलोमा झकुल्याएका छन्। मैले धोएर त्यसपछि जतन साथ पालेको छु। यो कति सफा छ, कति सुन्दर छ आजभोलि। मेरा लागि सफा र सुन्दर छ। यसलाई फेरि हिलोमा दलमल्याउने इच्छा छ भने तिमी मेरो घरको बाटै नहिँड। म तिमीलाई मेरो कविता दिन सक्दिन। म तिमीलाई मेरो कविता दिन सक्दिन। तिमी घोडाहरू पाल, तिनीहरू शरीर बोक्न सक्छन्। तिमी गोरुहरू पाल, तिनीहरू दाल भात जोत्न सक्छन्। र कुकुरहरू पाल, तिनीहरू रखबारी भोक्न सक्छन्। तर मेरो कविता तिम्रो अधिकारको सीमारेखा भन्दा पारी छ। तिमी यसका आधारमा कुनै क्षितिज ताक्न सक्ने छैनौ। मेरो कविता तिमीले थाम्ने गतिभन्दा धेरै गुणा बढीको वेगमा छ र तिम्रो विचारको सङ्कीर्ण घेराभन्दा यो धेरै तहहरू माथि छ। शकुनी छल कपटले मेरा र यी जस्ता धेरै कविताहरू वनवास र गुप्तवासमा छन्, विचारको देशबाट निष्कासनमा छन्। तिनीहरूलाई समातेर कजाउने तिम्रो प्रलोभनले तिमीलाई डराउन पनि सक्छ। कवितामा ब्रह्म शक्ति हुन्छ, कवितामा ब्रह्म शक्ति हुन्छ। शक्ति र आदर्श
मेरो कवितालाई म तिम्रा सेवामा उपस्थित गराउन सक्दिनँ। मसँग अरू थोक माग, म दिन तयार छु। मसँग अरू थोक माग, म दिन तयार छु। शरीर माग, एक पुस्ता मात्र बाँच्ने यस हाड छालाले मैलाई दुःख दिएको छ। प्राण पसिना म जे पनि समर्पण गर्न तयार छु, तर सिर्जनाको घाँटी समात्न सक्दिन। म मेरो कविताको बलि दिन सक्दिन। म मेरो कविताको बलि दिन सक्दिन। धन्यवाद। अब यसपछि म आज हामीले वाचन गरेका कविताहरूमाथि आफ्नो संक्षिप्त समीक्षक टिप्पणी दिन म यदुनन्दन सरलाई मैले आग्रह गरेँ। यदुनन्दन ढकाल सरको भिडियो चाहिँ अन छैन। यो भिडियोमा चाहिँ मैले के समस्या भयो है? ल ठिक छ सर, सरको चित्र देखिएकै छ, कृपया सुरु गर्नुहोस्। मैले यहाँ यो प्रयास गरिराखेको छु पहिलेबाट, यो निकाल्न मैले सकिनँ। ल अब म धन्यवाद विधान सर। यो हाम्रा नेपाली साहित्यको विकासमा, नेपाली कविता साहित्यको विकासमा पोखराको आफ्नै ठुलो गौरवपूर्ण उपस्थिति छ र आज यहाँ उपस्थित हुनुभएका कवि स्रष्टाहरू का रचनाहरूले पनि त्यही गौरवको निरन्तरतालाई प्रतिनिधित्व गरेको मलाई अनुभूति भइराखेको छ। अनि हामी यो अहिले यो कविताको समीक्षाको जिम्मा मलाई विधान सरले लगाउनु भयो। अनि कविताको समीक्षा वाचन गर्दा गर्दै कविताको समीक्षा भनेको चाहिँ अझ थप चुनौतीपूर्ण र अलि असाध्य भनौँ न, सजिलो होइन त्यो कुरा। तर पनि यहाँ जुन जिम्मेवारी मलाई दिनुभएको छ त्यस सन्दर्भमा म अनि थप मैले यहाँ के जोड्न खोजेँ भने यो प्राविधिक रूपले चाहिँ हामी यो भर्चुअल हैन, यो जुम मार्फत कविता वाचन सुन्ने र त्यसको समीक्षा गर्ने कुरो चाहिँ अझ थप जटिल हो जस्तो चाहिँ मलाई लाग्यो। र यो टेलिकमको यो उसको चाहिँ त्रुटि पनि होला, त्यसका कमजोरीहरू पनि होलान्। आवाज चाहिँ अस्थिर भइराख्ने, त्यहाँ चाहिँ मैले चाहिँ यो इन्टरनेटको चाहिँ सहज पहुँच भइराखेको छैन। मैले कतिको शीर्षक पनि सुन्न नभ्याएको यस्तो स्थिति पनि छ। तर पनि म यसलाई समग्रतामा चाहिँ हेर्दाखेरि मलाई के लाग्छ भने अब यहाँ करिब करिब चाहिँ 7, 8, 9वटा कविहरूका कविताहरू प्रस्तुत भएका छन्। 9वटा यहाँ हामी उपस्थित भएका कविहरूले आफ्ना रचनाहरू यहाँ प्रस्तुत गरेका छौँ र प्रस्तुति सुरुमा आफ्ना कविता सम्बन्धी मान्यताहरू पनि यहाँहरूले प्रस्तुत गर्नुभएको छ र धेरैजसोका मान्यताहरू आफूलाई कवितामा अभिव्यक्त गर्ने, आफूलाई खन्याउने र आफ्ना भावनाहरूलाई प्रकट गरेर आनन्दानुभूति प्राप्त गर्ने यो रूपमा चाहिँ यहाँहरूले यो कविता, आफूले कवितालाई कसरी लिएको छु भन्ने कुरालाई त्यहाँ परिभाषित गर्नुभएको छ र यो अब धेरै कविहरूका लागि स्वाभाविक कुरा पनि हो। अब उहाँहरूले आफ्ना आफ्ना मनोवैज्ञानिक, मानसिक वा आफूले जीवनभरि भोगेर वा पढेर हेरेर प्राप्त गरेका अनुभवहरूलाई कविताका माध्यमबाट व्यक्त गर्ने सन्दर्भमा नै उहाँहरूले ती अभिव्यक्तिहरू चाहिँ प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्छ।
र अनि अब सारमा मैले छोटोमा यहाँ मैले भन्नुपर्दा अब यो विषयगत हिसाबले अहिले यहाँ प्रस्तुत भएका कविताहरूमा मुख्य रूपमा विद्यमान सामाजिक जीवन व्यक्तिगत जीवनहरू चाहिँ धेरै कम नै आएका छन्। हाम्रा सामाजिक जीवन का अभिव्यक्ति यहाँ कविहरूका कविताहरूमा प्रकट भएको मैले पाएँ र ती सामाजिक जीवन भोगाइका अभिव्यक्तिहरूमा बढी मात्रामा चाहिँ यो विद्यमान शासक सरकार वा सत्ताका सञ्चालकहरू प्रतिको आक्रोश अनि आफूले कुण्ठित भएर निराश भएर विवश भएर जीवन बिताउनु परेको अनि सत्ताले चाहिँ जनताको जीवनमा राम्रो काम प्रभावकारी काम गर्न नसकेका प्रतिको असन्तोष र सामाजिक भने काम प्रतिको चाहिँ अपर्याप्तताको अभिव्यक्ति मैले यहाँ प्रकट भएको बुझेँ र अनि यो विद्यमान हामीले अहिले भएकै जीवनका यथार्थ पक्षहरू पनि हुन् यिनीहरू र अनि त्यसपछि चाहिँ अलिकति अब यो समसामयिक सन्दर्भमा कोरोना अथवा चाहिँ यो लकडाउनको बेलामा सरकारले गरेका आह्वानहरूलाई जनताले मानिराखेको तर चाहिँ अहिले ताजा रूपमा चाहिँ हामी नेपाली जनताले चाहिँ अथवा चाहिँ विश्वव्यापी रूपमा पनि मानिसहरूले भोग्नु परेका चाहिँ पीडा र विवशताहरूलाई पनि कवि र त्यसमा जस्तो यहाँ विषयवस्तुकै हिसाबले भारतबाट हैन विदेशबाट चाहिँ कति मानिसहरू चाहिँ नेपालमा आउन नसकेको अनि मजदुरहरूले चाहिँ अनि सरकारले चाहिँ पर्याप्त मात्रामा राहत दिएको छ भन्दै पनि राहत नपुगेर खान नपाएर मजदुरहरू चाहिँ हैन पैदलै हिँडेर चाहिँ पुग्छु भनेर चाहिँ गन्तव्य सुरु गरेको यस्ता पक्षहरूलाई पनि हामीले प्रस्तुत गरेको थियो। अनि त्यसपछि चाहिँ हाम्रो यो हाम्रो रमेश श्रेष्ठको पनि यो नेपाली यो सङ्घर्षशील जीवन कृषि कर्मको सन्दर्भलाई चाहिँ अलि मजबुत रूपमा चाहिँ उठाउन खोजेको र रमेश श्रेष्ठको अब यो विश्व मानवता विश्व भ्रातृत्व का पक्षहरूलाई पनि कवितामा प्रस्तुत गरेर चाहिँ सामाजिक त्यहाँ देखियो र यो मैले अलि सबै त्यति गहिरो गरी चाहिँ बुझ्न त मलाई अलि गाह्रो लाग्यो र अनि प्रकट पङ्गिनी शिवका कविताहरू यो प्रेम र प्रणय सम्बन्धी विषयवस्तुलाई पनि अहिलेका हाम्रा कविहरूका कविताले मुक्त प्रस्तुत गरेका अब प्रेम कविताको मुख्य विषय बन्छ पनि त्यो प्रेमलाई कविताको विषय बनाएर प्रस्तुत गर्ने प्रवृत्ति मूल रूपमा रहेको पनि छ। अहिलेको सन्दर्भमा चाहिँ अब यी यहाँ अहिले प्रस्तुत भएका कविताहरूमा चाहिँ त्यो पनि राम्रो देखिएको छ र त्यसमा अब यो दुर्गा तिवारीको कविताले पनि वा मुक्तकले पनि त्यो कुरालाई चाहिँ प्रकट गरेको छ र अनि यो युमाको कवितामा अलिकति पुरानो द्वन्द्व अब यो गन्तव्य बिनाको यात्रा
का रूपमा चाहिँ त्यसलाई अलिकति परिभाषित गर्न खोजेको जस्तो चाहिँ मलाई लाग्यो। अनि यी कुराहरू चाहिँ अहिले कविताहरू पाएँ र अनि यो सत्ताका विरुद्धमा तीर्थश्रेष्ठको कविताले चाहिँ यो पर्खाल शीर्षकको कविताले जनता भयभीत भए पनि त्रासमा रहे पनि शासकका विरुद्ध मैले त्यो रूपमा चाहिँ बुझेँ र यो रूपमा चाहिँ यहाँ हामीले प्रस्तुत भएका जुन रचनाहरू हुन् तिनले चाहिँ मोटामोटी रूपमा हाम्रो समाजले अहिले भोगिरहेका केही सीमित सन्दर्भहरूलाई चाहिँ मुखरित गरेको देखिएको छ। र अलिकति अब यो अनि यो विधान आचार्यको अन्तिम कविताले मलाई लाग्छ यो कविताको स्वायत्तता र स्वतन्त्रताका पक्षमा केही कुराहरू प्रकट गरेको छ र त्यसलाई चाहिँ यो विचार भन्दा पनि कविताको आफ्नै स्वायत्त सत्ता हुन्छ भन्ने मान्यता प्रस्तुत गरेको चाहिँ मलाई लाग्यो। र यी सबै सन्दर्भमा चाहिँ मैले यो हुन त हाम्रो यो उपस्थिति पनि अलि सानो भयो र समकालीन सन्दर्भमा मान्छेले भोगेका केही सीमित यथार्थहरूको चाहिँ अभिव्यक्ति कलात्मक तरिकाले चाहिँ गरेको र त्यसमध्ये भाषा प्रयोगका हिसाबले चाहिँ आधा जति कविताहरू चाहिँ अलि दुर्वेद्य प्रकृतिकै र आधा जति कविताहरू चाहिँ अलि सरल प्रकृतिका पनि देखिए र हाम्रो यो कवितामा पोखराको छाप पर्याप्त मात्रामा देखियो। यहाँ धेरै कविहरू भनौँ न धेरै पटक माछा पुछ्रे, फेवाताल अब अथवा चाहिँ पहाड यी कुराहरूका बिम्बहरू प्रतीकहरू अनि यो तुलसी बाबरी का प्रतीक र सङ्केतहरू का माध्यमबाट पनि कवितालाई सुन्दर बनाउने प्रयत्न यहाँ प्रस्तुत भएका कविहरूबाट चाहिँ ती कुराहरू पनि देखिए र यी समग्र यिनै मान्यताहरू यिनै अभिव्यक्तिहरू चाहिँ यी कविताहरूमा प्रकट भएको र कविताले व्यक्तिगत होइन आफ्ना मनका कुराहरूलाई भोगेका अनुभवहरूलाई गहिरो गरेको र त्यसलाई चाहिँ सुन्दर सौन्दर्यको उचाइमा पुर्याएर प्रस्तुत गर्ने प्रयास पनि त्यस्तो चाहिँ भन्दाखेरि अब हाम्रो मलाई चाहिँ अलिकति थप केही कुरा भन्नुपर्दा के लाग्यो भने हामीले यथार्थका पक्षहरू चाहिँ हाम्रा आए। अब त्यसमा अझ थप कुराहरू पनि त्यस्तो चाहिँ पर्यावरणीय पक्षका कुराहरू व्यक्तिगत चरित्रहीनताका पक्षहरू भनौँ न अरू सर मैले अलिकति बिचमा इन्टरप्ट गरेँ। अब कविताको विषयको सीमिततालाई नगर्न सक्ने रूपमा त्यहाँ प्रकट गरिएको हुन सक्छ र जे होस् यहाँ प्रस्तुत भएका कविताहरूले हाम्रो अब विधान सरले भने जस्तो अलि व्यापक रूपमा चाहिँ धेरै कविहरूको धेरै स्रष्टाहरूको उपस्थिति हुन नसके पनि गुणात्मक रूपले चाहिँ राम्रा प्रतिष्ठित स्थापित अब नेपाली साहित्यमै आफ्नो ठुलो योगदान पुर्याउनु भएका देखि मेरो समग्र बुझाइमा केही जीवनानुभवहरूलाई चाहिँ प्रभावकारी र कलात्मक यो विचलन सौन्दर्यपूर्ण अभिव्यक्ति यी सबै दृष्टिकोणले चाहिँ कविताहरू चाहिँ सुन्दर अनि गीतहरू पनि सुन्दर मुक्तक गजल समेतको सौन्दर्य यहाँ प्रस्तुत भएकोमा
भएको छ र मैले यो सीमित सुनाइमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। धन्यवाद, नमस्कार। अब यो अन्तिममा चाहिँ म सबै मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म नामै लिएर मैले धेरै धेरै धन्यवाद मैले विजय बजीमाईलाई प्रकट गर्न चाहेँ, किनकि विजयजी आज म वाचन गर्दिनँ, म सुन्न मात्रै भए पनि आउँछु भनेर विजयजी आउनुभयो, बस्नुभयो, सुनिरहनु भएको छ। म विजयजीलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गरेँ मैले। त्यसै गरी तीर्थश्रेष्ठ, प्रकट पगेनी शिव, रमेश श्रेष्ठ लगायत जस्तो दीपक समीप, आज हाम्रो यो युमाको चाहिँ यो प्रस्तुति मैले यो पहिलोचोटि मैले यसरी देखेँ सुने, मलाई अत्यन्त खुसी लाग्यो। मैले सानैमा चिनेको युमा, अहिले देखेको युमा चाहिँ यस्तो कवि युमाको रूपमा चाहिँ मलाई अत्यन्त हार्दिक प्रसन्नता मलाई अनुभव भएको छ। दुर्गाजीलाई देख्दा पनि मलाई त्यत्तिकै प्रसन्नता भएको छ। चैतन्य सरलाई पनि देखेँ मैले। म सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो यति छोटो मेरो अनुरोधमा यहाँ आइदिएर यदुनन्दन ढकाल सरले आज वाचित रचनाहरूमा आफ्ना टिका टिप्पणी सहित यसरी समीक्षकीय समालोचकीय टिका टिप्पणी गरिदिनु भयो। म उहाँलाई पनि हार्दिक आभार मैले प्रकट गरेँ। मित्र भाइ राजेश खनाल जो हामीसँगै सँगै हुनुहुन्छ र उहाँ चाहिँ यो रिपोर्टिङको हिसाबले हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु। हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। अरू साथीहरू आउन सक्नु भएन होला, अब त्यो कुनै कारणले गर्दाखेरिमा चाहिँ आज धेरै कुराहरू भयो होला। अलिअलि पानी पनि परिरहेछ काठमाडौँमा, त्यो कारणले इन्टरनेट पनि अलिकति अनस्टेबल भएको मैले अनुभव गरेको छु। र पनि हामी यति बस्यौँ यो समयमा, मैले यहाँहरूको यति समय हामीले प्राप्त गरौँ। नेपाल स्रष्टा समाजको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। शुभरात्रि, नमस्कार।